आजामबाङ जस्तै, अर्को बारेन्द्र शाह जस्तो, अर्को गोपी हमाल जस्तै स्वतन्त्र सक्षम जनताको लागि मरिमेटेर काम गर्ने, चुनावमा हातले बुनेको मुढालाई भोट लगाएर पार्टीको पनि भ्रष्टहरू जित्ने, जुन 2007 साल लेखेको अहिलेको अहिलेसम्मको वर्तमान समयसम्मको इतिहास छ, यसलाई चुनौती दिनको निम्ति समग्र रूपमा इनाम बासी दाजुभाइ दिदी बहिनीहरूमा हामी हार्दिक हार्दिक अनुरोध गर्दछौ भने सुन्नुहोस् तमाम मतदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौ कि अर्को हर्का साम्बाङ जस्तै, अर्को बारेन्द्र शाह जस्तो, अर्को गोपी हमाल जस्तै स्वतन्त्र सक्षम जनताको लागि मरिमेटेर काम गर्ने, पहिचानवादी र न्यायमा विश्वास गर्ने समुदाय वर्गको नेतृत्व गर्ने स्वतन्त्र उम्मेदवार स्वतन्त्र उम्मेदवार डकेन्द्र थेकिम, जसको चुनाव चिन्ह रहेको छ हातले बनेको मुढा, त्यसमा मतदान गरेर आफ्नो अमूल्य मतदानको सदुपयोग गर्नुहुन हार्दिक अपिल गर्न चाहन्छौ। साथमा तपाईँहरूलाई पैसाको लोभमा, खानेकुराको लोभमा अथवा कुनै पनि लोभ देखाएर तपाईँको अमूल्य मतदानलाई दुरुपयोग गर्न राजनीतिक भाषा भन्दा भिजिलान्तेहरू प्रयोग हुने समय आएको छ। तर सचेत नागरिकको भूमिका के हो भने आफ्नो व्यवस्थालाई आफूले न्याय गर्नको निमित्त सही ठाउँमा ती सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो न्यायको लागि, आफ्नो पहिचान र आफ्नो समानताको लागि लडाइँ गर्ने ठाउँमा सही मान्छेलाई छान्न सकेनौँ भने फेरि पनि हामी दास, फेरि पनि हामी भ्रष्टाचारले युक्त समाज र प्रदर्शित समाजको सपोर्टर भएको हुन्छौँ। यस कारणले गर्दाखेरि तपाईँहरूसँग फेरि पनि अपिल गर्न चाहन्छौँ कि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम, जो पेसाले शिक्षक हुनुहुन्छ र लामो समय हामी जस्तो विद्यार्थीहरूलाई, युवाहरूलाई शिक्षा दिएर एउटा नमुना पात्रलाई संसदमा गएर न्याय र समानताको लागि आवाज उठाउने पात्रलाई चयन गरौँ, र त्यो भनेको वैशाख 15 हुने चुनावमा हातले बुनेको मुढालाई भोट लगाएर उहाँलाई चुनौ भन्दै भोलि 7 वैशाख 7 मङ्गलबारे देउमाई नगरपालिकाको मङ्गलबारेमा हाम्रो आमसभा रहेको छ, त्यसमा सहभागी भएर हाम्रो उम्मेदवारको प्रतिबद्धता र उम्मेदवारको आवाजलाई प्रश्न गरौँ, सुनौ भन्ने कुरा तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद। इलामबासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा, यही यो इलाम हो वैशाख 15 हुन गइरहेको उपनिर्वाचनमा पटक पटक पार्टी जित्ने, त्यो पार्टीको पनि भ्रष्टहरू जित्ने, जुन 2007 साल लेखेको अहिलेको अहिलेसम्मको वर्तमान समयसम्मको इतिहास छ, यसलाई चुनौती दिनको निम्ति समग्र रूपमा इनाम बासी दाजुभाइ दिदी बहिनीहरूमा हामी हार्दिक अनुरोध गर्दछौ भने पटक पटक पार्टी जित्ने अनि हामी हार्ने जुन प्रणालीको चाहिँ अन्त्य गर्नुपर्छ भनेर, हामी जित्नको निम्ति, नागरिक जित्नको निम्ति इलाम जिल्लाको यही भूमिमा खेली हुर्किएको नेपाल, यही इलाम भूमिमा यहाँको विकाससँग चाहिँ खेलेको, यहाँको जनजीवनसँग चाहिँ खेलेको साझा उम्मेदवार विभिन्न दल पार्टी सङ्घ संस्थाभन्दा माथि उठेर सबैले निर्णय गरेर अब पार्टी जित्ने, जनता हार्ने पद्धतिको अन्त्य गर्नुपर्छ भनेर चाहिँ साझा उम्मेदवार बनाइएको छ। त्यो साझा
माननीय लिम्बू हुनुहुन्छ, उहाँलाई सारा नेपाली आज इलाम जिल्लामा सारा नेपालीहरूले के भनिरहेको छ भने यो पार्टी जित्ने र जनता हार्ने प्रतिले अन्त्य गर्नको निम्ति इलामबाट सुरु गर्नको निम्ति सारा नेपाली जनताले तपाईँहरूमाथि एउटा आशा र भरोसा र सन्देश पठाइरहेको छ। त्यही कारणले गर्दाखेरि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यही बैशाख 15 गते हुन गएको उपनिर्वाचनमा हातले बुनेको मुरा मुरामा चाहिँ बढीमा भन्दा बढी सम्पूर्ण नागरिकहरूले चाहिँ मतदान गरेर चाहिँ हाम्रो साझा उम्मेद्वार दकेन्द्र थेकिमज्यूलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौ। हस्, धन्यवाद। सेवा र लस्सो फेबुल्ला यता हाम्रो मै काम गर्छु। सुन्नुहोस् भोट केमा मुरामा, भोट केमा मुरामा, भोट केमा मुरामा। सबैजनाले यसपालि जुन 2081 साल बैशाख 15 गतिको दिन जुन यो इलाम क्षेत्र नम्बर 2 माथि उपनिर्वाचन हुँदैछ, त्यसमा सम्पूर्ण इलामको सचेत नागरिकहरूले चाहिँ इतिहास परिवर्तन गर्नुहोस्, नयाँ परिवर्तन गर्नुहोस्। जसरी धराने जनताले नयाँ इतिहास रचे, जसरी काठमाडौँको जनताले नयाँ इतिहास रचे, त्यसरी नै तपाईँहरू इतिहास रच्नुहोस् र तपाईँहरूको घरमा, तपाईँहरूको सहरमा, तपाईँहरूको बस्तीमा विजय उत्सव हामी सँगसँगै मनाउनेछौँ। फेरि पनि हामी भन्नेछौँ भोट केमा मुरामा, भोट केमा मुरामा। सुन्नुभयो ल, तपाईँहरूको घर घरमा हामी आइपुग्न सकेनौँ होला, हाम्रो सूचनालाई, हाम्रो सन्देशलाई, जहाँसम्म हाम्रो आवाजलाई तपाईँले सुन्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। र फेरि पनि भोट हातले बनाएको मुडा चिन्हमा अत्याधिक बहुमतले हाम्रो उम्मेद्वार श्री डकेन्द्र सिंह लिम्बूलाई विजय गराउनको लागि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। ओके ल, धन्यवाद। अब के छ भने, अब हामीले यही मौकामा एउटा कुरो के पनि भन्न चाह्यौँ भने, हामी यो टाढो टाढोसम्म हामी माइकिङ गरिरहेका छौँ यतिखेर होइन, भने लगायत हामीले बस्ती बस्तीमा पनि है हामीले आम रूपमा नागरिकहरूलाई जागरुक गराउने, भोटको अर्थात् मत अधिकारलाई के कसरी सदुपयोग गर्ने भनेर चाहिँ हामी त्यो विषयमा पनि अलिकति हामीहरू सजग सचेत भएर चाहिँ लागिरहेका छौँ। र अहिले इलामको आमदाङ हामी इलाम क्षेत्र नम्बर 2 मङ्गलबारेको यसरी देउमाई नगरपालिकाको आमदाङ वार्ड नम्बर 5 आएका छौँ। र यो ठाउँ, यो चाहिँ नि इलाम क्षेत्र नम्बर 2 यो पटक पूर्ण रूपमा मत परिवर्तन गर्नका लागि उहाँहरू रेडी हुनुहुन्छ, हामीले घर घरमा नि गएर सोधेका छौँ, भेटेका छौँ होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले यो पटक तपाईँहरू देश विदेशमा रहनुहुने सबैजनाले सहयोग गर्नुहोस्। पार्टीले जहिले पनि अब यहाँ जिताएर यहाँनिर केही हुनेवाला छैन, एकपटक स्वतन्त्रले जितायो भने यो देशको विकासको मुहारै फेरिन्छ। यो म कसरी एउटा प्रमाणित गर्न चाहन्छु भने, अब पार्टी सुध्रिएन भने कि त सिधिन्छ कि त विकास गर्छन् नि, त्यस कारणले गर्दा नि एकचोटि स्वतन्त्रलाई जिताउनु पर्छ भन्दै म तपाईँ। बाटोहरू चाहिँ कस्तो लाग्यो समीर सर, तपाईँ इलाममा आइपुग्नु भएको छ? खराब बाटो छ होइन, खतम बाटो, बाटो तर संघर्ष जारी छ। इलामको त्यो एउटा चाहिँ पिच रोड बाटो देखेर हुनेवाला केही पनि छैन, छैन बाटो है, सबै यहाँ यति दुःख छ। त्यस कारणले गर्दा यसलाई हामीले बुझौँ, सबैजनाले चिनौँ म भन्न चाहन्छु। जय मुडा इलामे वासी, जय मुडा इलामे वासी साथीहरू। ल, धेरै धेरै धन्यवाद साथीहरू। अब यसरी ल हेर्नुहोस्, यहाँ अब गुम्बा बनाउन थालेको सात वर्ष भयो यो बनाउन थालेको। ल हेर्नुहोस् त, यो भोट माग्ने तरिका मात्रै हो नि त फेरि अनि यहाँ हेर्नुहोस् तपाईँहरूलाई हेर्नुहोस् त, अनि बजेट अब एउटै ठाउँमा सुन्नुहोस् न, केपीबाले 12 अरब हाल्छ पैसा आफ्नो क्षेत्रमा, अनि सुभाष चन्द्र नेमाको क्षेत्रमा 12 करोड हाल्दैन, अनि कसरी अनि जहिले पनि त्यो नीति यो देखाउँदै भोट जित्ने। ल हेर्नुहोस्, यहाँ बौद्ध धर्मावलम्बीहरूको एउटा पवित्र स्थल बनाउनको लागि यो धार्मिक स्थलमा आइरहेछौँ, यो निर्माणाधीन रहेछ। अब यो काठहरू सबै मकिसक्यो, यो काठै मकिसक्यो, उता हेर्नुहोस् त, उता उता मुनि उता उता हेर्नु न, उता भाँचिसक्यो,
मकिसक्यो हेर्नुहोस् अनि यस्तो छ यो के गरेको होला है यो अचम्मै लाग्छ ला साथीहरू सबैजनाले यहाँ यहाँ हाम्रो स्थानीय दाजु हुनुहुन्छ यहाँ हेर्नुहोस् त ल हालत अब के गरे होला यस्तो अचम्मै लाग्छ नि त है आमामामा ल हेर्नुहोस् यो यो के हो यो पारा यो होइन आज गाउँघरमा है एउटा चाहिँ नि समूहलाई एउटा तपाईँको चाहिँ नि एउटा जातीय सङ्घ संस्थाहरूलाई भोट ब्याङ्क बनाएर चाहिँ यसरी गरिरहेको छ साथीहरू यहाँ हामीले तपाईँलाई देखाउन खोजेको थियौँ यहाँबाट हामीहरू पारीसम्म सबैलाई हामीले कुर्लेर मतदान पनि माग्यौँ है र अहिले यस्तो छ ल हेर्नुहोस् हाम्रो सिस्टर पनि हुन्छ कस्तो लागिरहेको छ एकचोटि बताइदिनुहोस् न यो ठाउँ देखेर दुःख लाग्छ यो यस्तो अवस्था हेर्दाखेरि अब अरू त के भन्नु र हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ म धेरै बोल्न चाहिँ म भन्दा अग्रजहरूले सबै कुरा भनिसक्नु भएको छ अब हामी पनि यहाँ धरानबाट यस्तो यहाँ स्वतन्त्र पार्टीलाई जिताऊ अरू पार्टी आए पटक पटक तर यसै पालि आए मुडा स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा काम गर्नु सक्नुहुन्छ स्वतन्त्र रूपमा काम गर्नु सक्नुहुन्छ त्यस कारणले इलामेवासीलाई चाहिँ यही हार्दिक अन्य चिजहरू के के छ यहाँ विशेष गरी पर्यटनका कुरा बाटोघाटोका कुरादेखि लिएर खानेपानीका अभावहरू शिक्षाका अवस्थाहरू स्वास्थ्यका अवस्थामा पनि नाजुक अवस्था हो किनकि गाउँघरका कतिपय दिदीबहिनीहरू हरेक क्षेत्रमा उहाँहरूलाई चाहिँ भनौँ सुत्केरी गराउनको लागि यहाँबाट धेरै टाढा जानुपर्ने र सामान्य केही रोग अथवा सामान्य रुगामर्गी लाग्दाखेरि पनि यहाँदेखि प्राथमिक स्वास्थ्य केन्द्र मङ्गलबारेसम्म जान चाहिँ निकै कठिनाइ उहाँहरूले बेहोर्नु परिरहेको छ त्यसैले यहाँ प्रत्येक टोल टोलमा चाहिँ स्वास्थ्य सेवा केन्द्र चाहिँ भइदिए राम्रो हुन्छ भन्ने चाहिँ हामीले लागेको छ राज्यले अहिलेसम्म चाहिँ व्यवस्था गरेको नगरेको अवस्था हो जस्तै एउटा मुडामा भोट हाल्ने तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु तपाईँ इलामवासी यहाँ हुनुहुन्छ होइन इलामवासी सुभाष चन्द्र नेमाङ एमाले पार्टीको सबैभन्दा जस अब सर्वोच्च नेताको अब उपनेता बसेको होइन अब त्यही केपी शर्मा ओलीकोमा 12 अरब पैसा लाउँदाखेरि होइन उहाँको निर्वाचन क्षेत्रमा 12 करोड नलाउनु यसलाई तपाईँले कसरी लिनुहुन्छ यो भनेको चाहिँ निश्चित रूपमा मैले भन्नुपर्दाखेरि चाहिँ यो एक किसिम अरूले नै परिचालन गरिएको र यहाँ विशेष गरी आदिवासी समुदायको बसोबास भएको कारणले उहाँहरूले त्यति मतलब नगरेको जस्तो लाग्छ ल धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद लु साथीहरू सबैजनालाई मैले देखिहालेँ ल अब यहाँको अहिले स्थिति यस्तो छ तपाईँले देखिरहनु भएको छ होइन ल यहाँ चाहिँ अब यस्तै छ ल सबै कुराहरू अब यहाँ हामी एकचोटि बुझ्छौँ उहाँहरू यहाँकै आफ्नै वडादश नै हुनुहुँदो रहेछ अब कुरा गर्दा अलिक अप्ठ्यारो होला लाइभ चाहिँ मैले अब अहिले लाइभ गरिनँ भिडियो चलाउँला अब यो यो भवनहरू देखिरहनु भएको छ होइन स्थिति नाजुक छ जनप्रतिनिधि हुनुहुन्छ उहाँ ए ल ठिकै छ साथीहरू सबैजनाले भिडियोलाई एकदमै धेरै सेयर गरिदिनुहोस् है र हामी अहिले अत्यन्तै धेरै दुःख गरेर अहिले हामी ठाउँ ठाउँमा इलामको विभिन्न ठाउँमा पुगेर माइकिङ गरिरहेका छौँ भरे भिडियो समीर तामाङ ड्रास्टिक ब्लगमा रमाइलो अत्यन्तै हाम्रो